हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईहरुलाई थम्कुली प्रोडक्शनमा। आज इरीमा हुन गइरहेको पिट्सबर्ग र एक्रोनको कम्बिनेसन किरातीहरू भेला भएको छौँ र हामी त्यहाँनिर इरीमा हामी पूजा सम्पन्नको लागि गालीश्राप बगाउनको लागि त्यहाँनिर भएको कार्यक्रमको भिडियोहरू छनकहरू हजुरहरूलाई देखाइरहेको छौँ। तपाईँलाई Oh, that's great. हामी पानी बिना पनि बाँच्दैनौँ, हावा बिना पनि बाँच्दैनौँ, धरती बिना पनि बाँच्दैनौँ, यो वन जङ्गल बिना पनि हुँदैन। सबै चाहिने कुराहरूले उहाँको धनी रेखदेख गर्ने फेरि माँगै हुन्छन्। ती रेखदेख गर्ने जिम्मेवारी देवताहरूलाई या चाहिँ मानिन्छ। उहाँहरूले भन्ने एउटा छुट्टै खानमान दिएर हामी बढ्छौँ। यहाँ भनेको सकमुरा लुङ्गिन भनिन्छ मुन्दुनी भाषामा, खम्बु भाषामा हेवादोवा भन्छ होला, होइन? हेवादोवा भनेको नि केमा बसेर हामीलाई पिर दोरहेछ भन्दा आफै हुनु त आफैले गल्ती गरेको, पहिला जानेर होइन यो गर्नु हुँदैन भन्ने चेतना भए गरिँदैन थियो होला। त्यो गर्नु हुँदैन भन्ने ज्ञान नभएको हुनाले त्यो हाम्रो जुजु चप्चुले सृष्टिकालदेखि नै गल्ती भएको, गल्ती गरिएको कुरो चाहिँ के हुँदो रहेछ भन्दा युगौँ युगौँ त्यो जाँदैन रहेछ। त्यो चाहिँ के भएर बस्छ भन्दाखेरि यो हाम्रो शरीरको बाहिर छालामा बसिदियो भने हामी नुहाइ धुवाइ गर्छौँ, साबुन दल्छौँ, दबाई सबै दलेर हटाइदिन्छौँ। पाप भनेको चाहिँ यो हड्डीभित्रको मासी हुन्छ नि, हाम्रो मासीमा मित्रता भएर बसेको हुन्छ हजुर, रगतसँग मित्र गाँसेर बसेको हुन्छ, मुटुसँग मित्र गाँसेर हुन्छ, यो भावनासँग मित्र गाँसेर बसेको हुनाले योलाई यसलाई पखाउने पखाल्ने र हटाउने भनेको जुन मुहिगुम मुहिगुम आंशीमा सिद्धि पुरुषहरू आउँछन् उहाँले दिएको वचन मन्त्र वाचन यसरी नै तुतुकेन तुङ्गा लागे स्वाङमा हुन्थुम वाचन गरेर बगाउँदा मात्रै पखालिन्छ भन्ने विश्वास, पखालिन्छ पनि जस्तो लाग्छ मलाई चाहिँ, मलाई चाहिँ विश्वास लागेको हुनाले आत्मा फुल Oh,
यदि तपाईँहरू अझै पनि हेरिरहनु भएको छ भने यसरी नै मलाई साथ दिँदै गर्नुहोस् र भोलिको आउँदो दिनहरूमा पनि अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु. थ्याङ्क यू सो मच फर सपोर्टिङ एन्ड प्लिज डु लाइक एन्ड सब्सक्राइब. धन्यवाद र तपाईँको दिन शुभ रहोस्.